हामी सबै कुनै न कुनै रूपबाट समय चक्रको कैदमा छौँ। यसैले हामी आफ्नो अस्तित्वको सङ्कीर्ण सीमाहरूले घेरिएर रहेका छौँ। हाम्रो प्रयास र उद्देश्य मोहजाल, अज्ञानता र अन्धकारबाट मुक्त भएर चेतनाको त्यस सत्यलाई पाउने हुनुपर्छ जो देश काल भन्दा पर छ, जो अजन्मा छ, चरम र कालातीत छ। हामी उनको पूर्ण रूपले जानकारी प्राप्त गर्न सक्दैनौँ। केही झिल्का झिल्कीको अनुभव हुनु बाहेक उनलाई जान्न सक्दैनौँ। उनलाई वर्ण, आकार र शब्दहरूद्वारा पोख्न सक्दैनौँ। यही चरम सत्यको अनुभूतिको ज्ञान नै मानवको उद्देश्य हुनुपर्छ। सत्य र यथार्थको अनुभूतिबाट नै जागरणको प्यास लाग्न सुरु हुन्छ। ज्ञानी व्यक्ति, असल व्यक्ति, गुणी व्यक्ति कालातीत परम सत्यलाई सजिलै बुझ्न समर्थ हुन्छ र त्यसलाई निकट पाउँछ। परम सत्य जुन छ त्यो सबै अज्ञानको पर छ र आत्मा र पदार्थको विभाजन भन्दा माथि छ। ऊ सर्वज्ञ, सर्वव्यापक र सर्वशक्तिमान छ। गर्न, नगर्न र अन्यथा गर्ने क्षमता राख्छ। कर्ता, पालक र संहारक सबै उही हो। ऊ एउटै छ तर नाम अनेक छन्। यही नबुझेर अनेक भाँतिका भ्रान्ति विद्यमान छन्। अनेक प्रकारका खिचातानी छन्। विगतमा अनेक मोर्चामा लडाईँ झगडा भए, अहिले पनि कुनै न कुनै रूपबाट भइरहेका छन्। दुराग्रह र धर्मान्धताबाट मुक्त नभइकन जीवनको सौन्दर्यलाई पाउन कदापि सकिने कुरै होइन। यो जीवन पूर्णताको मार्गको एक अवस्था हो। जसरी हाम्रो वर्तमान जीवन पूर्व कर्मको परिणाम हो, त्यसै गरी यस जन्मको प्रयासले भावी जीवनलाई सुधार्न सक्छौँ। मृत्यु पछिको जीवनलाई मानौ नमानौ, बाँचुन जेलमै धेरै कुराको अनुभव हुन सक्छ यदि वर्तमानमा असल कुरालाई जीवनमा रोप्ने हो भने। यसो हुन नसक्दा मानिसको अनमोल जीवन व्यर्थमा गुमे जस्तो लाग्दैन? जहाँ सामान्य सुख सुविधाको लागि वा लोभ र निहित स्वार्थमा फसेर अनेक किसिमका कुप्रवृत्ति, कुसंस्कार, कुपरम्परा र व्यसनमा मानिस अनायास फसिरहेका छन्। भुल्नु हुँदैन कि सदाचारको शासन जीवनमा हुन सक्यो भने सुख, शान्ति र आनन्दको चकाचौध हुन थाल्छ। यसभन्दा विपरीत मार्ग हुन गयो कि अनेक किसिमका सुनामी र आँधीबेहरी जीवनमा आउन थाल्छन्, जसको परिणाम भनेको आँसु, दर्द, पीडा, दुःखभन्दा अरू केही हुन सक्ने कुरै भएन। धर्म, अर्थ, काम र मोक्ष जीवनका 4 पुरुषार्थ हुन्। यो हिन्दूको लागि मात्र हो, गैर हिन्दूको लागि होइन। यो मुक्ति चाहनेको लागि मात्र हो, अरूको लागि होइन भन्ने सम्झौँ भने जीवनमा प्राप्त हुने अपार आनन्द प्राप्तिबाट वञ्चित हुने मार्ग आफसे आफ तयार पारिरहेका हुनेछौँ। बुझ्न सके यो त मानव मात्रको लागि हो। सेवामूलक यावत निस्वार्थ सत्कार्य धर्म हो। धर्मपूर्वकको कमाई, धर्मपूर्वकको भोग, अर्थ र कामको शब्दार्थ हो। ज्ञान र चेतनाको माध्यमबाट जीवनलाई बुझी अज्ञानता र अन्धकारबाट आफूलाई उन्मुक्ति दिलाउँदै सत्कर्ममय जीवन बाँच्न सकियो भने त्यो जतिको ठुलो मुक्ति अर्को हुनै सक्दैन। जीवनमा काम या भोगको धार्मिक आध्यात्मिक जीवनमा विरोध छैन। नियम, अनुशासन एवं संयममा रहेको कामलाई प्रोत्साहन दिन नै 4 पुरुषार्थमा काम पनि पर्छ। 4 पुरुषार्थका वास्तविक अनुयायीहरूले त्यागपूर्वकको जीवनलाई स्व अनुशासनमा ढाल्न पुग्छन्, जसको परिणति हुन्छ आनन्दमय जीवनको परिप्राप्ति। स्व अनुशासनको अर्को नाम नै आत्मसंयम हो। जीवनको हरेक पाइलामा आत्मसंयमको जरुरी पर्छ। यसैको अभावमा मानिस अनेक किसिमका लोभ, लालच, स्वार्थ र भोगमा फस्न पुगेका हुन्छन्। सामाजिक जीवन होस् कि राजनीतिक जीवन, धार्मिक जीवन होस् कि आध्यात्मिक जीवन, सबैमा आत्मसंयमको अपरिहार्यता छ। जीवन मान्य सम्बन्धहरूबाट मात्र बाँच्न योग्य हुन्छ। यसैलाई स्वच्छ, उज्जवल र शालीन बनाउन सके नै जीवन महकिन थाल्छ। शालीन जीवनको इच्छा गर्नेहरूका लागि त आत्मसंयम आवश्यक मात्र होइन, अनिवार्य नै हुन्छ। धर्मलाई लोकाचारको रूपमा मात्र वा परम्परा धान्ने क्रियाकर्म सम्झिदिँदा धर्मभित्रको महानतालाई पूर्ण रूपेण बिर्सिदिएको अवस्था छ। धर्म कहाँ कर्मकाण्डको चौकीमा सीमित हुने वस्तु हो। धर्म कहाँ मठ मन्दिर, गिर्जाघर र मस्तिष्कको चौघेरामा कैद हुने कुरा हो। हुँदाहुँदा ईश्वरलाई पनि तिनै स्थलमा मात्र पाइने वस्तु हो कि भने लक्ष्मण रेखा कोरी सीमित तुलाइदिएको भान पर्छ। उनको सर्वव्यापकता माथि नै प्रश्न चिन्ह खडा गराइदिएनौ। यसले त मानिसलाई स्वच्छन्दतावादी बनाएर ती सीमित ठाउँहरूभन्दा बाहिर जे गरे पनि हुने
जसो गरे पनि हुने बनाइदिएन। समाजमा बढ्दै गएको क्रूरता, निकृष्टता, निर्दयता, अमानवीयता, दानवताको जड नै यही बन्दै गएको तर्फ थोरै सचेत व्यक्ति र महापुरुषहरूको मात्र ध्यान जान सकेको छ। अधिकांश मानिसहरू त जीवनको अर्थ र उद्देश्य बुझ्न या त असमर्थ हुन्छन्, या समय नै पाउँदैनन्, या बुझेर पनि भोलि सच्याउँला र सुध्रौँला भन्दा भन्दै छोटो जीवनबाट बिदा लिइसकेका हुन्छन्। हामीले सम्झिने गरेका धर्मका नीति नियमहरू जड एवं अपरिवर्तनीय भइदियो भने त यो चार पर्खालभित्रको गन्हाउने पोखरी तुल्य बन्न पुग्छ। संस्कार, परम्परा र संस्कृतिको जस्केलोबाट बेला बखत चिहाइने गरेको धर्मलाई, यद्यपि धर्म भनेको रीतिरिवाजको डङ्गुर होइन, सत्यनिष्ठापूर्ण जीवन बाँच्ने असल जीवनशैलीको रूपमा हेर्न सक्यौँ भने धर्मबाट जो कसैले दिव्यताको मार्गलाई अवलम्बन गर्ने राजमार्ग फेला पारिहाल्छ। यसमा शङ्कै छैन। धर्मको नाउँमा छिरेका अन्धविश्वास, कुरीति, कुसंस्कार, कुप्रवृत्ति एवं विकृतिहरूले पो धर्मलाई बदनाम बनाएका हुन्। तिनलाई छानी छानी पन्छाउन थाल्यौँ कि त नीतिले, सुसंस्कारले, सुप्रवृत्तिले, संस्कृतिले आफ्नो स्थान ग्रहण गर्न थालिहाल्छ। यस्तो कार्य पहिले अरूले गरून् अनि गरौँला भन्दा भन्दै युग युग बिते। समस्या जहाँको तहीँ छ। सुधारको कुरा, चेतनाको अभिवृद्धिको कुरा, आदर्शको दिग्दर्शनको कुरा, जीवन बनाउने आत्मिक चिन्तनको कुरा अरूले गरून् अनि म गरौँला भनी बस्यौँ भने चाहेको समय आउला नआउला भन्न सकिन्न। तर जसले आफूबाटै सुरु गर्छ उसले जीवनमा तृप्ति र मुक्ति दुवै पाउँछ। यसका लागि अन्तर्दृष्टि र ज्ञानको उपयोग कुनै न कुनै रूपले जरुरी हुन्छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हरेक निर्णयमा आत्माको बोली रूपको बुद्धि र विवेकलाई साक्षी राखी व्यवहार जगतमा उत्र्यौँ भने बल्ल सही कार्य हुन सक्छ। कुनै पनि व्यक्ति तबसम्म महिमा मण्डित हुन सक्दैन जबसम्म उसले मानव जीवन इतरको महिमा, मूल्य र मान्यतालाई जान्न सकेको हुँदैन। सृष्टिका सबैप्रति संवेदना विकसित गर्न नजान्दाकै परिणति हो विश्वमा हिजो आज बढ्दै गइरहेको सङ्कट र पीडाबोध। सृष्टि केवल मानिसको लागि मात्र रचिएको होइन, मानव इतर प्राणी एवं यावत वनस्पतिहरूको पनि हो। जैविक विविधताभित्र एक अर्काप्रति रहेको अन्योन्याश्रित एवं सुमधुर सम्बन्धलाई चिन्न र जान्न नसक्ताको कारण नीरस एवं भयावह पूर्ण जिन्दगी बाँच्ने भन्दा पनि प्रकृतिमा रहेका अनेकौं निधिहरू विलुप्त बन्दै नजानिदो रूपले त्यसले अरूलाई भन्दा पनि मानिस नै अनेकौं रोग व्याधिका साथै प्रदूषणहरूले गर्दा विनाशको दिशामा प्रवृत्त हुँदै गरेको दुःखदायी अवस्था छ। जीवनको उद्देश्य शान्ति, आनन्द र सात्विकता नै हो, न कि अशान्ति, दुःख, पीडा, बन्धन, विलासिता या इन्द्रिय सुखभोग। मानव रूपमा आफ्नो प्रकृतिको परिपूर्णता र साध्यको प्राप्तिको मार्ग चिनेर दिव्य र सर्वोत्कृष्ट जीवन बाँच्न जानु नै आनन्द हो। भौतिक सुख सुविधाबाट प्राप्त हुने सुख एक दिनलाई केही पाए जस्तो हुन्छ, पछि थाहा हुन्छ कि त्यो त अस्थायी पो रहेछ, प्रारम्भ भएको हुन्न, सकिसकेको हुन्छ। उदारता, विशालताको उच्चतालाई नचिनेर जति सङ्कीर्णता र लघुताको मार्गलाई अवलम्बन गर्न पुग्छौँ त्यति मानवतामा क्या लागिरहेको हुन्छ र अशान्तिको वातावरणलाई मलजल गरिरहेका हुन्छौँ। जात, वर्ण, धर्म, सम्प्रदाय, वाद, जातीय पहिचान आदि नाना भाँतीका पर्खालहरू अघिल्तिर उभ्याएर समानुपातिक विकासको कुरा गरेर एक दिनलाई कसैलाई अल्मल्याउन त काम लाग्ला, तर त्यसले कालान्तरमा ल्याउने भनेकै विभाजन हो, मनमुटाव हो, दङ्गा हो, झगडा हो। विकृति र विसङ्गतिका पर्खालहरूलाई ढाल्दै मानवताको पक्षलाई सर्वाधिक प्रशय दिई सर्वत्र खुसी, शान्ति र आनन्दको सुखद वातावरण तयार पार्ने हो भने सबैलाई समृद्धिका लागि, उन्नति र प्रगतिका आधारहरूलाई बलियो बनाउँदै समान अवसर, मौका र स्वतन्त्रता दिनु नै बुद्धिमानी हो भन्ने वास्तविकतालाई बुझ्न पछि पर्दा अनेक किसिमका उल्झन र विवादले अगाडि बढ्नुभन्दा पछाडि पो धकेलिरहेका हुन्छौँ। यो अवस्था हिजो थियो, आज छ र भविष्यमा कहिलेसम्म रहने हो थाहा छैन। उठौँ, जागौँ, जगाऔँ र यथार्थ कमी कमजोरीहरूलाई त्यागी अगाडि बढौँ। यसो भएमा नै केही हुन्छ, केही बन्छ भन्ने अपेक्षा राख्न सकिन्छ। अन्यथा समयले हामीलाई धेरै धेरै पछाडि धकेलिदिएको पछि मात्र थाहा पाउनेछौँ।